मन्त्री परिषदलाई पूर्णता दिने प्रधानमन्त्री देउबाको तयारी, 2 मन्त्री थप्न दाहाल र नेपालसँग छलफल। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरेका छन्। प्रधानमन्त्री देउवाले मन्त्री परिषदलाई पूर्णता दिने बारे सत्ता गठबन्धनका शीर्ष नेताहरूसँग छलफल गरेका हुन्। प्रधानमन्त्री देउवाले शनिबार भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटमा मन्त्री परिषद विस्तारबारे छलफल गरेका हुन्। प्रधानमन्त्री देउवाले 2 दिनभित्र मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरेको बताइएको छ। हाल रक्षा र उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय रिक्त भएको छ। पार्टीको महाधिवेशनमा महामन्त्री पदमा हारेपछि तत्कालीन रक्षा मन्त्री मिनेन्द्र रिजालले पदबाट राजीनामा दिएका थिए। त्यस्तै उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र हमालले पनि राजीनामा दिएका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको कोटामा मन्त्री नियुक्त भएको भन्दै चौतर्फी आलोचना भएपछि हमालले 24 असोजमा राजीनामा दिएका हुन्। रिजाल र हमालले राजीनामा दिएपछि ती मन्त्रालय रिक्त भएका छन्। शीर्ष नेताबीच छलफल भए पनि ती मन्त्रालय कुन पार्टीले लिने वा कसलाई मन्त्री बनाउने भन्ने बारे सहमति भइसकेको छैन। प्रधानमन्त्री देउबा भने आफ्नै पार्टीभित्र दबावमा परेका छन्। देउबामाथि गत महाधिवेशनका सहयोगी नेता प्रकाशमान सिंह समूहबाट एकजना मन्त्री बनाउनु पर्ने दबाव छ भने आफ्नै समूहभित्रको गुनासो सम्बोधनमा दबाव परेको छ। हाल मन्त्री परिषदमा कंग्रेसबाट प्रधानमन्त्री सहित 8 जना, माओवादी केन्द्रबाट 6, एकीकृत समाजवादीबाट 5 र जनता समाजवादीबाट 4 मन्त्री रहेका छन्। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले 2 दिनभित्र पूर्णता पाउने, मनोनयन हुन 20 जना बाँकी, कोइराला पक्षलाई बाइपास गर्ने संकेत। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको केन्द्रीय कार्य समितिलाई पूर्णता दिने तयारी गरेका छन्। कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 21 को उपधारा 10 बमोजिम केन्द्रीय सदस्य मनोनयन गरी कार्य समितिलाई पूर्णता दिने भएका हुन्। 14औं महाधिवेशनबाट कांग्रेसको 13 पदाधिकारी सहित 134 सदस्य केन्द्रीय समिति चयन भएको छ। विधानले सभापतिलाई थप 33 जना केन्द्रीय सदस्य मनोनयन गर्न पाउने अधिकार दिएको छ, जस अन्तर्गत सभापति देउवाले यसअघि 2 चरण गरी 13 जना केन्द्रीय सदस्य मनोनयन गरेका छन्। उनले पहिलो चरणमा गत पुस 17 गते 10 र दोस्रो चरणमा पुस 18 गते 3 जना गरी 13 जना मनोनयन गरेका छन्। मनोनयन गरिनुपर्ने केन्द्रीय सदस्यको कुल संख्या 33 मध्ये अब बाँकी 20 जनालाई सोमबारसम्म चयन गरी केन्द्रीय कार्य समितिलाई पूर्णता दिने तयारी गरिएको हो। सोमबारसम्म कार्य समिति पूर्णता दिने गरी तयारी गरिएको बताइएको छ। मनोनयन हुन बाँकी 20 जनामा 13 महिला र 7 पुरुष रहने बताइएको छ। सभापति देउवाले कोषाध्यक्ष छनौट गर्न बाँकी छ। कांग्रेसको विधानमा सभापतिको प्रस्तावमा केन्द्रीय समितिले कोषाध्यक्ष चयन गर्ने प्रावधान छ। माओवादी अध्यक्ष दाहालले एमसीसी बारे दुर्भाग्यपूर्ण अभिव्यक्ति दिएको एमालेको आरोप, जनतासँग बेग्लै कुरा गरेर फट्याङ गरेको ठहर। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी बारे दुर्भाग्यपूर्ण अभिव्यक्ति दिने गरेको बताएका छन्। पूर्व उपप्रधानमन्त्री समेत रहेका पोखरेलले जनतालाई अलमल्याउने गरी एमसीसी बारे झिल्केमिल्के कुरा गरेर देशलाई गम्भीर नोक्सान पुर्याउने काममा अध्यक्ष दाहाल लागि परेको बताए। शनिबार काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा निर्माण गरिएको धुम्बाराही पार्कको उद्घाटन गर्दै उनले अध्यक्ष दाहालले एमसीसी बारे विदेशीसँग एउटा कुरा, कार्यकर्तासँग अर्को कुरा र जनतासँग बेग्लै कुरा गरेर फट्याङ गरिरहेको आरोप लगाए। वरिष्ठ उपाध्यक्ष पोखरेलले राजनीतिक पार्टीका नेताहरूले देश र जनताको हित विपरीत हुने यस्ता खालका गतिविधिले समाजमा झनै विकृति बढ्नेतर्फ पनि सचेत गराए। उनले जनताको बीचमा फट्याङ कुरा गर्ने नेतालाई चिनेर सचेत गराउन पनि सबैलाई आग्रह गरे। राजनीतिक ढङ्गले अनेक खालका दुर्भाग्यपूर्ण विवादहरू देखिरहेका छौँ हामीहरू। एउटा कुरा, म राजनीतिक पार्टीको एउटा जिम्मेवार कार्यकर्ता पनि हुँ। राजनीतिक पार्टीका मान्छेहरूमा विकृति आयो भने समाजमा पनि विकृति बढ्छ। राजनीतिक पार्टीका नेताहरू यता हेरो यताका कुरा, उता हेरो उताका कुरा, ऊ पर हेरो परका कुरा गर्ने खालका भयो भने त्यो फट्याहीबाट समाज आक्रान्त हुन पुग्छ। यो कुरालाई पनि चिन्नुपर्ने जरुरत छ। राजनीतिक पार्टीका मान्छेहरूले जे जनताको हितमा, देशको हितमा हुन्छ त्यो सही कुरा बोल्ने सामर्थ्य राख्नु पर्दछ। नत्र भने
उता गयो उताका कुरा गर्ने खालको चरित्र देखायो भने त्यसले नोक्सानी हुन्छ, जो अहिले हामी देख्दैछौँ, भोग्दैछौँ। वरिष्ठ उपाध्यक्ष पोखरेलले सार्वजनिक सम्पत्तिहरू अतिक्रमण हुन नदिन र त्यसको सदुपयोग हुने गरी अगाडि बढाउनको लागि स्थानीय तहहरूले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता पनि औल्याए। उक्त अवसरमा उनले पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई जनताको हितमा केन्द्रित भएर काम गर्न पनि निर्देशन दिए। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले पार्क, बगैँचा लगायतका सार्वजनिक क्षेत्रहरूको सफाईमा ध्यान दिने र त्यसको सदुपयोग गरेर अगाडि बढ्ने काममा लाग्न स्थानीयवासीलाई आग्रह गरे। उनले काठमाडौँ महानगरपालिकालाई सुन्दर र हराभरा बनाउन आफूहरूले पार्क निर्माण कार्यलाई तीव्रता दिए पनि त्यसको सदुपयोग हुन नसकेको गुनासो गरे। काठमाडौँ महानगरपालिका धेरै ठाउँमा पार्क बनाइसक्यो, तर पार्कमा चाहिँ कहीँ ताला लगाएर राख्छ। अनि किन ताला लगाएर त्यहाँ फोहोर गर्छन् भनेर ताला लगाएर राख्छ, कसले सफा गर्छ भनेर ताला लगाएर राख्छ। बाहिरबाट हेर्न पाउने, भित्र जान नपाउने। कमसेकम यो पार्कमा फोहोर गर्छ, सफा गर्ने हो, तर हामीले नीति ल्याउँदा फोहोर नगर भनेर सचेत बनाउने पनि हो। तर पार्क चाहिँ सदुपयोग गर्ने खुला चाहिँ हुनुपर्छ, जानलाई छिराउनु चाहिँ पर्छ, तर छिर्नेहरूलाई चाहिँ सचेत गरेर फोहोर नगरौँ। यो पार्क पनि तपाईँकै हो, तपाईँ हामीले सफा नगरेर कसले गर्छ भनेर त्यो भावना जगाउन सक्यौँ भने त्यसको सदुपयोग हुने, सफा पनि हुने। त्यसको लागि यहाँका स्थानीय उपभोक्ताहरूदेखि नेपाल प्रहरी पनि लाग्छ, वडाले पनि आफ्नो किसिमले सहयोग गर्छ। तपाईँ आफै लाग्यो भने अरूले कसले गर्नुपर्छ। मेयर साक्यले आफूले जनताको हितलाई केन्द्रमा राखेर काम गरिरहेको दाबी समेत गरे। स्थानीय निर्वाचनको सुरक्षा संयोजनका लागि सुरक्षा निकायले तयारी तीव्र बनाएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले केन्द्रीय सुरक्षा सेल गठन गरेका छन्। नेपाल प्रहरीमा कार्य विभागका प्रमुख एआइजी सहकुल बहादुर थापाको नेतृत्वमा बिहिबार सेल गठन भएको छ। प्रहरी निर्वाचनको सुरक्षा तयारीमा लागिसकेको र त्यसका लागि केन्द्रीय निर्वाचन सेल गठन गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। सुरक्षा, म्यादी प्रहरीको भर्ना, बजेट तथा आवश्यक बन्दोबस्तीका सामानका लागि अन्य 3 उपसमिति समेत गठन गरिएका छन्। गृह मन्त्रालयले सुरक्षा निकायलाई निर्वाचन सुरक्षा योजना पेश गर्न निर्देशन दिइसकेको छ, जस अनुसार प्रहरी निर्वाचनको तयारीमा जुटेको छ। सशस्त्र प्रहरीले कार्य तथा सीमा सुरक्षा विभागका डीआईजी कालिदास धौबजीको नेतृत्वमा निर्वाचन सेल गठन गरेको छ। निर्वाचनमा सशस्त्र प्रहरी सहयोगी भूमिकामा खटिनेछ। मतदान केन्द्रको बाहिरी घेरामा सशस्त्र प्रहरी खटिनेछ। गृह मन्त्रालयले निर्वाचनका लागि नेपाल प्रहरीले 13 अर्ब 34 करोड बजेट माग गरेको छ। सुरक्षाका लागि आवश्यक बजेट गृहले शुक्रबार अर्थ मन्त्रालयसँग माग गरिसकेको छ। निर्वाचन आयोगले आइतबारदेखि स्थानीय तह निर्वाचन सम्बन्धी तयारीका साथै आयोगसँग सम्बन्धित विषयमा दैनिक जानकारी दिने भएको छ। आयोगले मिडिया सेन्टरमा हरेक दिन अपराह्न 4 बजे प्रेस मिट गरेर आयोगको गतिविधिबारे दैनिक रूपमै ब्रिफिङ गर्न लागेको हो। आयोगका उपसचिव कमल ग्यावालीले शुक्रबार जारी गरेको सूचनामा आइतबारदेखि हरेक दिन अपराह्न 4 बजे मिडिया सेन्टरमा प्रवक्ता तथा सहायक प्रवक्ताको उपस्थितिमा प्रेस मिट हुने तय भएको उल्लेख गरिएको छ। आयोगले निर्वाचन कार्यतालिका पनि सार्वजनिक गर्ने तयारी गरेको छ। कार्यतालिका सार्वजनिक भएपछि त्यसै अनुसार चुनावका काम र गतिविधि अगाडि बढ्नेछन्। मतदाता नामावलीलाई अन्तिम रूप दिने, निर्वाचन कार्यतालिका बनाउने तथा निर्वाचन प्रयोजनका लागि आवश्यक पर्ने सामग्री खरिदको प्रक्रिया समेत अगाडि बढेको छ। स्थानीय निर्वाचन सम्पन्न नभएसम्म सत्तारूढ गठबन्धन कायमै रहने शिक्षा मन्त्री पौडेलको दाबी। एमसीसी राष्ट्रिय सहमतिमा मात्र अघि बढ्ने प्रष्टीकरण। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले तीनवटै तहको निर्वाचन सम्पन्न नहुन्जेलसम्म सत्तारूढ गठबन्धन कायमै रहने दाबी गरेका छन्। अहिलेकै चाहिँ यो गठबन्धनले तिनै तहका निर्वाचनहरू कम्प्लिट गर्छ र यही चाहिँ गठबन्धनले 1 वर्षभित्रमा सबै चुनावहरू गरेर स्थानीय तहको सरकार, प्रदेश तहका सरकारहरू र सङ्घीय सरकार निर्वाचित प्रक्रियाद्वारा नयाँ जनप्रतिनिधि आइसकेपछि नयाँ नबन्दासम्म यो गठबन्धनले सकुशल चाहिँ चुनाव गर्ने गरी आफ्नो कार्यसूचीलाई अगाडि बढाएको छ र स्थानीय तहको सबै ठाउँको होइन सबै ठाउँको एकैपटक हुने गरी घोषणा भइसकेको छ। अब सर्वोच्च अदालतले गरेको फैसलाका आधारमा सङ्घ र प्रदेशको पनि छिटै नै हामीले चाहिँ निर्वाचनको कार्यतालिका केही समयपछि, भर्खरै त स्थानीय तहको मात्रै भएको छ, सकिसकेपछि हामी सार्वजनिक गर्छौँ र यो वर्ष चाहिँ निर्वाचन वर्ष हुनेछ।
3 बुँदे सहमति कार्यान्वयनबारे सरकार र चन्द नेकपा बीच वार्ता, नेता कार्यकर्तालाई लगाएको मुद्दा तत्काल फिर्ता लिन सरकारसँग आग्रह। सरकारले 3 बुँदे सहमति कार्यान्वयनका विषयमा नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग छलफल गरेको छ। गृह मन्त्रालयमा शनिबार भएको छलफलमा सरकारको तर्फबाट गृहमन्त्री बालकृष्ण खाँड, कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु, महान्यायाधिवक्ता खम्बबहादुर खाती, गृह सचिव टेकनारायण पाण्डे, कानून सचिव उदयराज सापकोटा तथा नेकपाको तर्फबाट खड्गबहादुर विश्वकर्मा सहभागी थिए। वार्तामा 2077 साल फागुन 20 गते नेपाल सरकार र विप्लव समूह बीच भएको 3 बुँदे सहमति कार्यान्वयनमा अहिलेसम्म भएका प्रगति र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा कुराकानी भएको गृह मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले जानकारी दिए। पोखरेलले फिर्ता लिन मिल्ने मुद्दा छिटो फिर्ता लिने विषयमा छलफल भएको पनि बताए। वार्तामा नेकपाको तर्फबाट प्रवक्ता विश्वकर्माले पार्टी कार्यकर्तालाई लगाएको मुद्दा र जेलमा रहेका कार्यकर्ताको विवरण सरकारलाई बुझाएका थिए। सरकारको तर्फबाट पनि अहिलेसम्म थुनामा रहेका नेकपाका कार्यकर्ता र मुद्दाको विवरण वार्तामा प्रस्तुत भएको मन्त्रालयका प्रवक्ता पोखरेलले बताए। बैठकपछि नेकपा प्रवक्ता विश्वकर्माले वार्तामा 3 बुँदे सहमति कार्यान्वयनको टाइमलाइन बनाएको बताए। नेपालमा कोरोनाको तेस्रो लहर सुरु भएको 1 महिनापछि संक्रमितको संख्या 1000 भन्दा कम, 836 जनामा कोरोना पुष्टि। कोभिड-19 को तेस्रो लहर सुरु भएको 1 महिनापछि दैनिक पुष्टि हुने संक्रमितको संख्या 1000 भन्दा कम देखिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 836 जना कोरोना संक्रमित थपिएका छन्। देशभर गरिएको 4260 पीसीआर र 2394 जनाको एन्टिजन परीक्षणका क्रममा 836 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 207 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 166, भक्तपुरमा 10 र ललितपुरमा 31 जना संक्रमित थपिएका हुन्। यो सँगै कुल संक्रमितको संख्या 9,72,632 पुगेको छ। कुल संक्रमित मध्ये 26,102 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 1,826 जना संक्रमित निको भएका छन्। यो सँगै देशभर निको हुनेको संख्या 9,36,648 पुगेको छ। उक्त अवधिमा 4 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,882 पुगेको छ। हाल 118 जना क्वारेन्टिनमा रहेका छन्। 200 जना आइसियु र 34 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। हङकङले नेपालबाट हुने उडानमा प्रतिबन्ध लगाएको छ। कोरोना महामारीको प्रकोप बढ्दै गएको भन्दै हङकङ सरकारले नेपाल सहित 8 देशबाट आउने उडानमा 4 मार्चसम्म प्रतिबन्ध लगाएको हो। नेपाल सहित उडानमा प्रतिबन्ध लगाएका अन्य देशहरूमा संयुक्त राज्य अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा, फ्रान्स, भारत, पाकिस्तान र फिलिपिन्स छन्। त्यस्तै दक्षिण कोरिया सरकारले पनि नेपाल लगायत अरू देशबाट श्रमिक लैजान रोक लगाएको छ। पुनः कोरोना भाइरसको संक्रमण दर तीव्र गतिमा फैलिन थालेपछि नेपाल लगायतका देशबाट श्रमिक लैजान रोक लगाइएको हो। कोरियाले सोमबारका लागि तय भएको नियमित उडान समेत स्थगन गरेको छ। रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत भाषा र सिप परीक्षा उत्तीर्ण गरी नेपालीहरू दक्षिण कोरिया जाने पर्खाइमा रहेका छन्। र 4 देशीय टी20 सिरिज अन्तर्गत नेपाल युएईसँग पराजित, सुरीको विस्फोटक ब्याटिङमा युएई 25 रनले विजयी। 4 देशीय टी20 सिरिज अन्तर्गत शनिबार भएको आफ्नो दोस्रो खेलमा नेपाल युएईसँग 25 रनले पराजित भएको छ। ओमानको अल अमेरात क्रिकेट मैदानमा 193 रनको विशाल लक्ष्य पछाएको नेपाल निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 167 रनमा समेटिएको हो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 33 बलमा सर्वाधिक 41 रन र डेब्यू खेलाडी लोकेश बमले 21 बलमा 33 रनको योगदान दिए। आसिफ शेखले 34 र ज्ञानेन्द्र मल्लले 22, आरिफ शेखले 11 र शरद भेसवाकरले 10 रन जोडे। युएई का रोहन मुस्ताफा र कासिफ दाउदले समान 2-2 तथा जुनैद सिद्दिकीले 1 विकेट हात पारे। टस हारेर पहिले ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 192 रन जोडेको थियो। युएई का लागि चिराग सुरीले सर्वाधिक 84, रोहन मुस्ताफाले 49, मोहम्मद वासिमले 13 र मोहम्मद बुटाले 14 रन जोडे। नेपालका लागि कप्तान सन्दीप लामिछाने, आरिफ शेख र साहाब आलमले 1-1 विकेट हात पारे।
कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको मच्छिन्द्र फुटबल क्लबले सहज जित निकालेको छ। शनिबार भएको खेलमा मच्छिन्द्रले पुछारको च्यासल युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। मच्छिन्द्रलाई जित दिलाउन विमल घरती मगर र सुनिल बलले 1-1 गोल गरे। मच्छिन्द्रले 2 गोल पहिलो हाफमा गरेको थियो। खेलको 17औं मिनेटमा विमलले गोल गर्दै मच्छिन्द्रलाई 1-0 को अग्रता दिलाए। रञ्जित धिमालको कर्नरमा विमलले उत्कृष्ट हेड मार्फत गोल गरेका हुन्। खेलको 35औं मिनेटमा सुनिलले गोल गर्दै मच्छिन्द्रलाई 2-0 को अग्रता दिलाएका थिए। विमलले उपलब्ध गराएको पासमा सुनिलले पेनाल्टी क्षेत्रभित्रबाट सहजै गोल गरे। जितसँगै मच्छिन्द्रले 10 खेलबाट 26 अङ्क जोडेको छ। च्यासल 10 खेलमा 5 अङ्क जोडेर पुच्छरमा छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 7 दोबाटो युथ क्लबले नेपाल पुलिस क्लबलाई हराएको छ। 7 दोबाटो स्थित इन्फा कम्प्लेक्समा शनिबार भएको खेलमा 7 दोबाटोले पुलिसलाई 1-0 गोल अन्तरले हराएको हो। 7 दोबाटोलाई जित दिलाउन आकाश बुढा मगरले निर्णायक गोल गरे। आकाशले खेलको 19औं मिनेटमा पेनाल्टीमा गोल गरेका हुन्। पुलिसका हेमन्त श्रेष्ठले पेनाल्टी क्षेत्रभित्र आकाशलाई फल गर्दै लडाएपछि 7 दोबाटोले पेनाल्टीको अवसर पाएको हो। यो सँगै नवप्रवेशी क्लब 7 दोबाटोले पुलिसमाथि पहिलो भेटमै जित निकाल्न सफल भएको छ। जितसँगै 7 दोबाटोले 10 खेलबाट 15 अङ्क जोडेको छ। पुलिसले 10 खेलमा 10 अङ्क जोडेको छ।